गुड मर्निंग, वेलकम टू माई न्यू ब्लग। आज चाहिँ म जाँदैछु सिनामङ्गल। एक्चुअली म चाहिँ छु अहिले काठमाडौँमा, अनि आज काठमाडौँ टुर गरिदिउँ भनेर चाहिँ हिँडिरहेको छु एक्लै। पानी परिरहेछ छिम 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 छिम, अनि छाता ओढेर पुरै मस्त हिँड्दैछ है त। आज तपाईँलाई म काठमाडौँ फुल टुर गराउँछु। यहाँबाट चाहिँ गाडी चढेर जानुपर्छ म, यहाँबाट अब 10 मिनट होइन 5 मिनट्स लाग्छ होला गाडी चढ्ने ठाउँ। माथि पुग्नुपर्छ नि त एकान्तकन, अहिले म नखुमा, अनि त्यहाँबाट गाडी चढेर हामी जान्छौँ सिनामङ्गल। त्यसपछि हामी यहाँबाट त्यो एउटा नदी गर्नुपर्छ, हाम्रो के नदी भन्छ, बागमती नदी। त्यसपछि काठमाडौँ सुरु हुन्छ, यो चाहिँ ललितपुर पर्छ है त। बाटो त यहाँ पनि गतिलो त कहाँ हो र, सब झोले नेताहरूले भरिएको देशमा राम्रो मान्छे भेट्न गाह्रो छ बाटो। अब चाहिँ हामी लगभग आइपुग्नु लाग्यो, अनि म काठमाडौँ आएको चाहिँ 2 महिना समथिङ भइसक्यो है। म चाहिँ खासमा बाहिर जानुको लागि भनेर आएको थिएँ यहाँनिर, हाम्रो 15 दिनमा उडाउँछु भनेर एजेन्टले 2 लाख रुपियाँ खाइरहेको छ। 2 महिना भइसक्यो उडाएको छैन अहिलेसम्म, अनि अब चाहिँ 5 तारिकको डेट दिएको छ, 5 तारिकसम्म पनि गरेन भने चाहिँ अनि पैसा फिर्ता मागेर त्यसपछि फेरि अर्कोतिर ट्राई गर्नुपर्ने भएको छ। रिजर्भ बनाइरहेछ, फोन पनि उठाउँदैन सालाले। सायद हामी भोलि जान्छौँ मेन पावर, अनि त्यसपछि बुझ्छौँ के कस्तो रहेछ। अब धेरै चाहिँ म पर्खिँदैन, 2 महिना त अलमोस्ट भइसक्यो। 15 दिनमा उडाउँछु, 15 दिनबाट हतार हतार पैसा मागेको त्यसले, रिजर्भ बनाइसक्यो। अब पैसा मागेर त्यसपछि अनि अर्कोतिर ट्राई गर्छु, रिजर्भ बनाएर सालाले। अनि अब चाहिँ म अहिले चाहिँ म सिनामङ्गल चाहिँ किन जाँदैछु भन्दाखेरि, एउटा अङ्कललाई भेट्नुपर्ने छ अनि थोरै कारोबारको काम छ। अहिले चाहिँ म आइपुगेँ नक्खु पुल, यो चाहिँ नक्खु पुल, यहाँ अगाडि छ नक्खु जेल, यहाँनिर छ, यता छ। फेरि चाहिँ यो जेलमा चाहिँ नेपालको टप क्रिमिनलहरूलाई राख्छ क्या, यहाँनिर थुनामा चोर फटाहरू भन्दा मर्डरहरू हुन्छ, ब्याङ्क लुट्नेहरू, त्यस्तोहरूलाई राख्छ यहाँनिर। नेपालको टप जेल हो क्या, यहाँ छ यो है त नक्खु जेल। सायद यहाँ मान्छेहरू भेट्न आइरहेछ नक्खु जेलमा आफन्तहरू। पुरा पानी परिरहेको छ अहिले चाहिँ, हालत खराब भइसक्यो। फाइनली आइपुगेँ म चाहिँ बस स्ट्यान्ड, यहाँ सिनामङ्गल जाने परिवार आउँछ हेर्नु। पानी खतरा परिरहेको छ, भिजेर लद्राकले चाहिँ बनायो, एकचोटि सिक्यो अहिलेसम्म। अनि अब जाँदैछ यहाँबाट 20 मिनट लाग्छ समथिङ। फाइनली म चाहिँ आइपुगेको छु सिनामङ्गल, अनि यो तल ओह्रालै ओह्रालो जानुपर्छ म चाहिँ। र अहिले चाहिँ म अब जाँदैछु त्यहाँ अगाडि छु भनेर चाहिँ अङ्कलले अब त्यहाँ अङ्कललाई भेट्छु, अनि त्यसपछि हामी थोरै घुम्छौँ है त हामी बाटो। त्यो सिनामङ्गलको बाटो हावा चलिरहेछ मलाई अहिले चाहिँ। म अङ्कललाई भेटघाट गरेर, अङ्कलसँग भेटघाट गरेर फर्किँदैछु है त। त्यो चाहिँ हो सिनामङ्गलको मेडिकल लाइन, यहाँनिर चाहिँ मेडिकल ए मेडिकल छ, सबै भएभरको मेडिकल चाहिँ यहाँनिर प्रत्येक डर लुट्छ नि तर एजेन्टहरूले दलाल गरेर खान्छ डर, यहाँको 5 हजार लिइदिन्छ। अब चाहिँ यहाँबाट म गाडी चढेर सिधै जान्छु, कहीँ पनि ननिस्किने भए, टाइम पनि धेरै भइसक्यो, अनि एक्लै अलिक बोर पनि लागिरहेको छ क्या, त्यो त्यही भएर घर जान्छु। एन्ड कुनै दिन घुम्छु मजाले, तपाईँलाई पनि घुमाउँछु है त। अनि बाटोमा के के देख्छ त्यो चाहिँ म देखाउँदै जान्छु। ओ सारा जमाना हे मेरे पिछे परे दिवाना तेरे पिछे,
सरे जुने ना दू दुनिया के आगे तो तेरी पैर करके सनी ना तमन्ना हीरा वन्ना मुझको है बस तेरा वन्ना एक झलक तेरी आंखों में गाव सजा सा है तेरी झलक सरे